एसईको नतिजा आइसकेको छ। सम्पूर्ण विद्यार्थीहरूलाई हार्दिक बधाई तथा उज्जवल भविष्यको कामना। यो देशमा उज्जवल भविष्यका निम्ति राजनीति सँग्लिनु पर्ने हो। यो नतिजा सँगसँगै राजनीतिक नतिजाहरू पनि सँग्लिए कति राम्रो हुन्थ्यो होला, तर राजनीतिक नतिजा भने त्यति धेरै सन्तोषजनक छैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एउटा व्यवसायीको जीवनमाथि लेखिएको किताबको कार्यक्रममा गएर मलाई प्रधानमन्त्री बनाउनको निम्ति उहाँ चाहिँ बारम्बार दिल्ली पनि जानुभएको थियो भन्ने आशय लाग्ने खालको एउटा वक्तव्य दिएपछि राजनीतिक सरगर्मी एकदमै बढेको छ। प्रतिपक्ष र सत्ता पक्ष बीचमा चाहिँ एकदमै लडाइँ चलिरहेको छ। आज पनि त्यो क्रम जारी नै छ। आज पनि राष्ट्रिय सभाको बैठक प्रमुख प्रतिपक्षी दल नेकपा एमाले गरेको अवरोधको कारण बस्न सकेन। त्यसैले गर्दाखेरि यो अवस्थाको बारेमा के भइरहेको छ अलिकति हामी कुराकानी गर्छौँ र मुख्यतः आज राष्ट्रिय सभामा के भयो एकचोटि त्यो हेरौँ। त्यसपछि सत्ता पक्षको विशेष गरी गठबन्धनले एउटा निर्णय गरेको छ। अब चाहिँ संसदमै गएर फेस गर्ने प्रमुख प्रतिपक्षीको जुन व्यवहार छ त्यो चाहिँ असंसदीय भयो भनेर भनेको छ। र त्यसपछि प्रधानमन्त्रीको स्वकीय सचिवालयले विज्ञप्ति पनि निकालेको छ। त्यहाँ फेरि प्रमुख प्रतिपक्षी दलमाथि एउटा ठुलो आरोप लगाइएको छ। मिटर ब्याजबाट पीडितहरूलाई न्याय दिनको निम्ति प्रस्तुत गरिएको विधेयक पास नहुनको निम्ति यहाँ चाहिँ षड्यन्त्र भयो भन्ने आशयको त्यस्तो खालको फेरि अर्को विज्ञप्ति आएको छ। भावनात्मक कुरालाई बङ्ग्याइयो भन्ने कुरा आएको छ। हामी यो विषयमा समग्रमा एकचोटि चर्चा गर्छौँ। भिडियो हेरौँ आज राष्ट्रिय सभामा के भयो, त्यसपछि हामी यी सन्दर्भमा चर्चा गर्छौँ। माननीय सदस्यहरू, राष्ट्रिय सभाको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ। सुरुमै माननीय सदस्य उहाँले विरोध जनाउनु भएर टेबल के छ? भैरव सुन्दर श्रेष्ठ संक्षेपमा आफ्नो भनाइ राख्नुहोस्। भैरव सुन्दर श्रेष्ठले आज राख्दै हुनुहुन्छ। सम्माननीय अध्यक्षज्यू, मैले केही कुराहरू राख्न चाहिँ गइरहेको चाहिँ छु। यही असार 18 गते हाम्रो देशको सम्माननीय प्रधानमन्त्री एउटा भारतीय मूलका नेपालमा बस्ने प्रीतम सिंहको 88औं जन्म अवसरको सन्दर्भमा चाहिँ उनकी छोरीले एउटा किताब निकाल्नु भएको थियो, पुस्तक निकाल्नु भएको थियो, रोज टु द भ्याली द लिगेसी अफ सरदार प्रीतम सिंह इन नेपाल भनेर। त्यो पुस्तक विमोचन गर्ने सिलसिलामा सम्माननीय प्रधानमन्त्री जानुभएको थियो र त्यो पुस्तकको विमोचन पश्चात सम्माननीय प्रधानमन्त्रीज्यूले राखेका कुराहरू मलाई प्रधानमन्त्री बनाउने सिलसिलामाथि प्रीतम सिंहजीले निकै ठुलो मेहनत गर्नुभएको थियो। त्यो मेहनतसँगै दिल्लीमा धेरै पटक धाउनु भएको थियो र नेपालका केही नेता र पार्टीहरूलाई पनि उहाँले संवाद गराउनु भएको थियो भनेर त्यसरी उहाँले नेपालको स्वाभिमान, नेपालको राष्ट्रियता, नेपालको सार्वभौमिकता र राष्ट्रिय स्वाधीनता समेतलाई आँच पुग्ने गरी जुन कुरा राख्नुभएको छ त्यो त्यसप्रति आज सारा नेपालीहरू हामी दुखी चाहिँ छौँ। र सामाजिक सञ्जालमा हेर्ने भने हाम्रो देशको प्रधानमन्त्री नेपालको सार्वभौम सत्ता सम्पन्न सदनले बनाउने प्रधानमन्त्री दिल्लीको निर्देशनमाथि र दिल्लीको आदेश र निर्देशनमाथि बन्द रहेछ भन्ने सामाजिक सञ्जाल त निकै तातेको छ। हामी सबै नेपालीहरूको स्वाभिमान चाहिँ गिरेको चाहिँ छ र यही कुरामाथि म सम्माननीय अध्यक्ष मार्फत म संविधानमा व्यवस्थाको कुराहरू राख्न चाहिँ चाहन्छु। संविधानको धारा 5मा राष्ट्रिय हित सम्बन्धी व्यवस्था गरिएको चाहिँ छ। त्यसमा के लेखिएको छ भन्दा उपधारा 1 मा नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता र स्वाभिमान र नेपालीको हक हितको रक्षा, सीमानाको सुरक्षा, आर्थिक समुन्नति र समृद्ध नेपालको राष्ट्रिय हितका आधारभूत विषय हुनेछन् भनेर स्पष्ट व्यवस्था गरेको छ। त्यसैको उपधारा 2 मा राष्ट्रिय हित प्रतिकूल आचरण र कार्य सङ्घीय कानुन बमोजिम दण्डनीय हुनेछ भनेर स्पष्ट यसमा चाहिँ लेखेको चाहिँ छ। सम्माननीय प्रधानमन्त्रीज्यूले संविधानमा व्यवस्थापनको कुराहरूलाई समेत बिर्सिएर यसरी देशको प्रधानमन्त्री चयन गर्ने सिलसिलामा चाहिँ मेरो निम्ति थुप्रै पटक भारतमा गएर सम्बन्ध कायम गर्नुभएको थियो, धाउनु भएको थियो, जानुभएको थियो भन्ने राख्नुपर्छ। यही सन्दर्भमा चाहिँ हिजो पनि हामीले आफ्नो पार्टीको आधिकारिक धारणा यस्तो व्यक्ति, यस्तो चाहिँ प्रधानमन्त्रीको रूपमा चाहिँ रहनका निम्ति यो खालको आचरण नगर्ने व्यक्ति प्रधानमन्त्रीमा कुर्सीमा बस्न सुहाउँदैन। नैतिकताको आधारले उहाँले
राजीनामा दिएर माग प्रशस्त गर्नुपर्छ भन्ने कुरो नेकपा एमालेको संप्रयुक्तको धारणा हिजो हामीले सार्वजनिक गरिसकेका छौँ। आज फेरि पनि हामी कुनै रहरले आज सदन चाहिँ बन्द गर्न गएका छैनौँ र आफ्नो विरोध राख्न गइरहेका छैनौँ। हामी बाध्य चाहिँ छौँ देशको सार्वभौमिकता, देशको स्वाधीनता र स्वाधीन राष्ट्रलाई आँच आउने गरी यस्तो कुनै पनि व्यक्तिबाट कुरा हुन्छ भने त्यो नेकपा एमालेको निम्ति सही हुँदैन, आम नागरिकको निम्ति पनि सही हुने विषय चाहिँ हुँदैन। यही सन्दर्भलाई लिएर फेरि आज पनि यो कार्यसूची जसरी अगाडि बढाइएको छ, सम्मान्य अध्यक्षज्यूलाई म ध्यान आकर्षण गर्न चाहन्छु, सबैभन्दा ठुलो देश चाहिँ हो, देशभन्दा ठुलो केही पनि हुन सक्दैन। हामी विनियोजन शीर्षकमा भएका जति पनि कुराहरू छन् त्यसमा छलफल गर्नका निम्ति हामी आउने सहभागी भएर कार्यक्रममध्ये अगाडि बढेका थियौँ, सदनमध्ये आफ्नो कुराहरू राखेका थियौँ र त्यो देशको यो कुराभन्दा पनि देशको हित अनुकूल हुने गरी बोल्नुपर्ने मध्ये देशको अहित हुने गरी, सार्वभौम सत्ताको अपमान हुने गरी, स्वाधीन राष्ट्रको अपमान हुने गरी हाम्रो देशको प्रधानमन्त्री कुन देशबाट निर्देशित हुनुहुन्छ, कसबाट परिचालित हुनुहुन्छ, कोबाट उहाँ चाहिँ निर्देशित भएर चल्नुभएको छ, यो हामीलाई दुःखको कुरा चाहिँ हो। यही सन्दर्भमा चाहिँ आफूलाई पटक पटक प्रधानमन्त्री बन्नका निम्ति भारतको निर्देशन चाहिन्छ, भारतको चाहिँ अब यो सल्लाह सुझाव चाहिन्छ भन्ने ढङ्गले मेरो निम्ति धेरै पटक धाउनु भएको भनेर प्रितम सिंहको हवाला दिएर उहाँले पटक पटक भन्नुभएको छ। अस्ति पनि 18 गते पनि भन्नुभएको छ, त्यसलाई सच्याउने क्रममा हिजो 19 गते भन्नुभएको छ, आज पनि उहाँले बोल्दा भएको छ। यसले गर्दाखेरि यस्तो प्रधानमन्त्री देशको निम्ति प्रधानमन्त्रीको कुर्सीमा बस्न लायकको हुनुहुन्न, उहाँले तत्काल राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ भन्ने कुरा नेकपा एमालेको संसदको तर्फबाट मैले आफ्नो धारणा राख्न पाउँछु, धारणा राखिरहेको छु। म यही कुरा जानकारी गराउँदै यो सदनलाई कामलाई अगाडि नबढाइयोस् यही भन्न चाहन्छु। धन्यवाद। अब सबै सांसदहरू उठेर विरोध जनाउनु भयो। मान्य सदस्यहरू, यहाँले हिजो पनि यो विषयलाई उठाएर सदन अवरुद्ध भएको छ र निरन्तर सदन अवरुद्ध गर्नुभन्दा निरन्तर संवाद गर्ने वातावरण बनाऊ, सदन पनि चल्दै जाने, संवाद पनि हुँदै जाने र त्यसले सकारात्मक निष्कर्ष पनि निकाल्न सक्छ। यसकारण माननीयहरूलाई म बस्न आग्रह गर्दछु। हाम्रो नियमित कार्यसूचीमा हामी प्रवेश गरौँ र संवादलाई अगाडि बढाउने गरिकन यो विषयलाई लिएर जाउँ भनेर म भन्न चाहन्छु। माननीयहरू बसिदिनुहोस्। उहाँको यहाँहरू आग्रह आयो, खडा भइरहँदा हामीले नियमित अध्यक्षको कार्यसूचीमा प्रवेश गर्न अप्ठ्यारो पर्छ। यसकारण नियमित कार्यसूचीमा बसेर प्रवेश गरौँ भन्ने विषयमा हामीलाई प्रवेश गर्न सहज बनाउन फेरि पनि म आग्रह गर्दछु। हामी सदनलाई अगाडि बढाउन दिने पक्षमा छैनौँ भनेर उहाँले क्लियरली भनिदिनु भयो, स्पष्ट रूपमा भनिसक्नु भएको छ। भनेपछि यो चाहिँ मुद्दा अब एकदम पेचिलो भन्दै आएको देखियो, किनभने प्रमुख प्रतिपक्षी दलको नेता केपी शर्मा ओलीले नि यो अभिव्यक्ति दिनुभएको छ। त्यसै गरी अब यो विषयमा चाहिँ थप अरू कुनै स्पष्टीकरण सुन्ने होइन र चाहिँ हामीलाई चाहिँ राजीनामै चाहिन्छ भनेर उहाँले अभिव्यक्ति दिइसक्नु भएको छ। तर यो सँगसँगै चाहिँ 7 दलको जुन सत्ता गठबन्धन छ त्यसको बैठक बसेर यो चाहिँ काम असंसदीय भयो, त्यस कारणले गर्दाखेरि राजीनामा दिनु पर्दैन भनेर प्रधानमन्त्रीलाई भनिसकेको छ। यो अवस्थाले चाहिँ एक खालको प्रतिपक्षी दल र सत्ता पक्ष बीचमा चाहिँ एक खालको राजनैतिक मुठभेड चाहिँ हुने देखिन्छ। यसले चाहिँ यो नियमित कार्यसूची संसदले गर्नुपर्ने कामहरू धेरै नै प्रभावित हुने चाहिँ देखिन्छ। यो मुख्यतः अहिले चाहिँ अब यो सरकार ढाल्ने खेलमा पुग्यो कि भन्ने चाहिँ आशंका गर्ने प्रशस्त ठाउँ छ र त्यो अभिव्यक्तिमा केपी ओलीले भन्नु पनि भएको छ पत्रकारको प्रश्नमा, अब सरकार ढाल्ने खेल हुन लागेको हो भनेर भन्दा उहाँले जो हो भन्ने एउटा जवाफ पनि अहिले सामाजिक सञ्चार माध्यममा प्रशस्तै आइरहेको छ। उहाँले चाहिँ आग्रह गरिराख्नु भएको छ मात्रै समस्याको समाधान हुँदैन होला, प्रतिपक्षी दल यसकारणका प्रधानमन्त्रीज्यूलाई मान्नु भएको छ, सदनमा उपस्थित गराएर उहाँको भनाइ के थियो भयो भन्ने बुझ्यो, उहाँको भनाइ सुन्ने वातावरण बनाऊ, अगाडि बढ्छ, त्यसपछि अगाडि बढ्न अझ राम्रो होला। म माननीयहरूलाई बस्न आग्रह गर्दछु र वातावरण सहज हुँदा प्रधानमन्त्रीलाई यहाँ बोलाएर उहाँले आफ्ना कुराहरू यो बैठकमा राख्ने त्यो वातावरण मिलाउँ। यसको लागि म फेरि पनि माननीयहरूलाई
आफ्नो आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। पटक पटकको आग्रहपछि पनि माननीय सदस्यहरू, राष्ट्रिय सभाको अर्को बैठक 2080 साल असार 22 गते शुक्रबार दिनको 12:29 बस्ने गरी स्थगित यो बैठक स्थगित हुन्छ। प्रमुख प्रतिपक्षी दलको यो विरोधको क्रम जारी नै छ अभिव्यक्तिहरूमा र यसरी बैठकहरूमा पनि त्यो अभिव्यक्त भइरहेको छ। अब भोलि बस्ने भनेको छ दुवै सदनको बैठक, राष्ट्रिय सभाको पनि अनि त्यसपछि प्रतिनिधि सभाको पनि। अब त्यहाँ कस्तो अवस्था आइपर्छ हामी त्यो हेर्दै जानुपर्ने हुन्छ। तर प्रमुख प्रतिपक्षी दलको अभिव्यक्ति हेर्दा र सत्ता पक्षको अभिव्यक्ति हेर्दा दुवै पक्ष टसमस भएको देखिँदैन। सत्ता गठबन्धनमा रहेका 7 दलको निर्णय त आइ नै सक्यो। अब प्रधानमन्त्री सचिवालयले के भनेको छ त यस विषयमा भनेर अलिकति हामी चर्चा गरौँ र यो आजको भिडियोलाई टुङ्ग्याउँ है त। प्रधानमन्त्रीको स्वकीय सचिवालयबाट एउटा प्रेस नोट जारी गरिएको छ आजको मितिमा। त्यो नोटमा चाहिँ भनिएको छ कि सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 2080 असार 18 गते काठमाडौँमा आयोजित एक कार्यक्रममा सरदार प्रीतम सिंहबारे दिएको अभिव्यक्तिलाई अपव्याख्या गरेर त्यसकै आडमा राजनीतिक अभिष्ट पुरा गर्न खोजिएको तर्फ गम्भीर ध्यान आकर्षण भएको छ। जनयुद्धबाट शान्ति प्रक्रियामा प्रवेश लगत्तै सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग सरदार प्रीतम सिंहको भेटघाट र चिन्जान भएको थियो। प्रचण्डकी जेठी छोरी ज्ञानु दाहाल क्यान्सर रोगबाट सङ्क्रमित भएपछि 2067-68 सालमा सिंहको दिल्ली स्थित घरमा बसेर नै उहाँको उपचार प्रक्रिया अघि बढेको र छोरीको उपचारका क्रममा उहाँको भारतमा आउजाउ हुने गरेको थियो। सोही क्रममा सिंहका नातिसँग प्रधानमन्त्री प्रचण्डका सुपुत्र प्रकाश दाहालको घनिष्ठ सम्बन्ध बनेको र उहाँहरूको सम्बन्ध औपचारिक मात्र नभएर भावनात्मक एवं पारिवारिक समेत हुँदै गएको थियो। यसरी चाहिँ यो स्पष्टीकरण दिने प्रयत्न गरिएको छ। खास किन उहाँले त्यसरी भावनात्मक मन्तव्य दिनुभयो प्रधानमन्त्रीले भनेर यहाँ चाहिँ त्यो देखिन्छ। नेपाललाई नयाँ युगतर्फ लैजान प्रचण्डकै राजनीतिक नेतृत्व आवश्यक परेको बताउने नेपालका शुभेच्छुक सिंहले अनौपचारिक भेटघाटका क्रममा प्रचण्डसँग तपाईँ जस्तो योग्य मान्छे फेरि देशको प्रधानमन्त्री हुनुपर्छ भन्ने सदाशयता व्यक्त गर्दै आउनुभएको सन्दर्भ पुस्तक लोकार्पणको क्रममा सम्माननीय प्रधानमन्त्रीले प्रसङ्गवश उल्लेख गर्नुभएको प्रश्न नै छ। यसै क्रममा सिंह दिल्ली स्थित आफ्नै घरमा पटक पटक आउजाउ गर्दा भएका पारिवारिक संवादमा सिंहले व्यक्त गरेका विषय समेत प्रधानमन्त्रीले कार्यक्रममा स्मरण गर्नुभएको हो। तर सम्बन्धको गहिराईले व्यक्त गरिएको भावनात्मक अभिव्यक्तिलाई बङ्ग्याएर अति संयुक्तिपूर्ण राजनीतिकरण गर्नु आफैमा निरर्थक र दुःखद छ। सम्मानित संसदबाट निर्वाचित प्रधानमन्त्री प्रचण्ड सदैव सङ्घीय संसदप्रति जवाफदेही हुनुहुन्छ। संसदमा प्रष्टीकरणको मौका समेत नदिई उहाँको भनाइको आशय विपरीत एकपक्षीय ढङ्गले प्रचार प्रसार गरिनु दुर्भाग्यपूर्ण छ। दलगत राजनीति र लोकतान्त्रिक प्रणालीप्रति नै वितृष्णा सिर्जना गर्न विभिन्न कोणबाट भइरहेको हमला विरुद्ध लोकतन्त्रको रक्षा र सुशासनको प्रत्याभूतिका लागि सरकारले चालेका कामबाट केही हुँदैन भन्ने निराशावादी मनोविज्ञानको ठाउँमा गरे हुने रहेछ भन्ने आशलाग्दो वातावरण सिर्जना भइरहेको बेला प्रधानमन्त्रीको राजीनामा मागिनु भ्रष्टाचार र जनताका पक्षमा सञ्चालित अभियान रोक्ने मनसाय रहेको कुरा स्पष्टै छ। पुस्तक विमोचनको प्रसङ्गलाई लिएर प्रमुख प्रतिपक्षी दलले नियोजित रूपमा संसद अवरोध गर्दा मिटर ब्याजीहरूलाई कारबाही गर्न ल्याइएको विधेयक संसदबाट पारित नभई निष्क्रिय भएको छ, जसबाट मिटर ब्याज पीडित लाखौँ नेपाली किसानहरूको न्याय प्राप्तिको अपेक्षामा गम्भीर आघात पुगेको छ। यसप्रति हामी गहिरो दुःख व्यक्त गर्दै पीडित किसानहरूको न्यायको पक्षमा आवश्यक पहल लिने प्रतिबद्धता व्यक्त गर्दछौँ। स्मरण योग्य कुरा के छ भने नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड गत पुस 10 गते प्रमुख प्रतिपक्षी दल नेकपा एमाले समेतको प्रस्तावमा प्रधानमन्त्रीमा निर्वाचित हुनुभएको र सम्मानित सदनबाट झन्डै 100% विश्वासको मत प्राप्त गर्नुभएको थियो। सङ्कुचित राजनीतिक मानसिकताका साथ उहाँको राजीनामा मागेर संसद अवरुद्ध गर्नु सुशासन, समृद्धि र सामाजिक न्यायका पक्षमा सरकारले चालेका कदमको विरोध र सिङ्गो संसदको नै अपमान हुन जाने तथ्य समेत हामीले हेक्का राख्नु पर्दछ। तसर्थ यस्ता कुनै पनि प्रकारका भ्रमबाट मुक्त रहन तथा सरकारको सुशासन अभियानमा ऐक्यबद्धता व्यक्त गर्न हामी सम्पूर्णमा हार्दिक अपिल गर्दछौँ। गोविन्द आचार्य, प्रेस सल्लाहकार, मिति 2080 असार 21 गते। यसरी चाहिँ यो प्रेस नोट जारी गरिएको छ। यसले के देखाउँछ भने प्रधानमन्त्री र सत्ता गठबन्धनले चाहिँ यो
अभिव्यक्तिलाई गल्ती ठानेको छैन। प्रतिपक्षले चाहिँ फेरि यसलाई चरम एकदमै उच्च तहको गल्ती राष्ट्रियता विरुद्धको अपराध चाहिँ करार गरिरहेको छ। अब यो प्रमुख प्रतिपक्षी दल र सत्ताधारी गठबन्धन दुवैको रवैया हेर्दाखेरि यो चाहिँ कहीँ टसमस नहुने र राजनीतिक हिसाबले चाहिँ द्वन्द्वतिर लैजाने प्रवृत्ति देखिन्छ। अब विशेष गरी यो भावनात्मक कुरा थियो, त्यसै गर्दाखेरि त्यो भावनात्मक रूपमा अभिव्यक्त भएको कुरालाई चाहिँ त्यसरी बुझिनु हुँदैन भन्ने चाहिँ प्रधानमन्त्रीसँग सम्बन्धित पक्षको देखियो। यसलाई चाहिँ प्रधानमन्त्री र सत्ता गठबन्धनले कसरी व्याख्या गरेको देखियो भने यो चाहिँ दुईवटा कुराको यहाँ चाहिँ स्पष्ट रूपमा जुन सरकारले कदम चालेको छ, जुन भ्रष्टाचार विरुद्धका कदमहरू छन्, त्यो चाहिँ ललिता निवास काण्ड होस् अथवा चाहिँ यो भुटानी शरणार्थी काण्ड होस्, यो दुवैको विषयमा चाहिँ जुन भ्रष्टाचारको छानबिन अगाडि बढेको छ, कारबाहीको प्रक्रियाहरू अगाडि बढेको छ, यो कुरालाई चाहिँ अवरोध गर्न चाहिँ विपक्षी दलले चाहिँ यो बखेडा निर्माण गर्यो भन्ने उहाँहरूको आरोप छ। त्यसै गरी अर्को चाहिँ यो मिटर ब्याज पीडितहरूलाई न्याय दिनका निम्ति बनेको विधेयक निष्क्रिय भएको कारणले गर्दाखेरि यो चाहिँ न्याय को पर्खाइमा रहेका जनताहरूको भावना विपरीत छ भन्ने चाहिँ सत्ता पक्षको चाहिँ त्यो आरोप रहेको छ। अब यहाँहरूलाई थाहा छँदैछ विपक्षी दलहरूको आरोप त अब राष्ट्र विरोधी राष्ट्रियता विरोधी व्यक्ति चाहिँ कसरी राष्ट्रहितका निम्ति काम गर्न सक्छन्, त्यसकारणले प्रधानमन्त्री चाहिँ अहिले प्रधानमन्त्री पदमा बस्न योग्य नै छैनन् भनेर आरोप लगाइरहेको छ। अब यो मुठभेड, यो राजनीतिक मुठभेड के होला त? हुनुपर्ने चाहिँ खासमा के हो? हामीले यस विषयमा आफ्ना मतहरू राखौँ। मैले त्यही मत राख्नको निम्ति आज कसरी चाहिँ राष्ट्रिय सभाको बैठक चाहिँ अवरुद्ध भयो, त्यसै गरी के प्रेस नोटमा व्यक्त भएको छ प्रधानमन्त्रीको तर्फबाट भन्ने कुरा चाहिँ यहाँहरूसँग सेयर गर्नको निम्ति यो भिडियो बनाएको। तपाईँहरूको मत एकदमै महत्त्वपूर्ण छ र त्यो मत यहाँले जाहेर गर्नुहोला। हामीले आफ्नो मतहरू राख्दै गरौँ, त्यसले गर्दा कम्तीमा पनि यो देशमा हाम्रो मत पनि छ भन्ने कुरा चाहिँ होस् भन्ने यसको ध्येय हो। आजलाई यो समसामयिक विषयमा क्रिया प्रतिक्रिया बुझ्ने र आफ्नो मत व्यक्त गर्ने श्रृङ्खला अनुक्रियाको यो भिडियो यहीँ अन्त्य गर्छु। अर्को भिडियोमा अर्को समसामयिक सन्दर्भ लिएर आउने छु। अहिलेलाई नमस्कार।